73 वोल्ट। सुरुमा लेख्नुहोस् यतातिर पार्टिकुलर, यतातिर गएर युनिट कति आउटपुट छ, आउटपुट युनिट कति युनिटका लागि भनेको छ रिक्वायर्ड हेर्नु त। पहिले भन्छ 2 नम्बर क्वेसन गिभन हेर्नु होला। पहिले रिक्वायर्ड के भनेको छ त्यतातिर मात्र जानु। सुरुमा भन्छ 15,000 युनिटका लागि केबाट बना भन्छ, फर्मुला युज गरेर हो। त्यसपछि बाँकी चाहिँ टेबलबाट भन्छ 18,000 युनिट र अनि 22,000 युनिटका लागि। भनेपछि कति युनिटका लागि बनाउने यहाँ 18,000 अनि यता 22,000। ओके, यति ठिक छ, यति भयो। त्यसपछि तल गएर कस्ट दिएको छ। यहाँ सुन्नुहोस् कतिका लागि यो गिभन दिएको छ, हामीलाई गिभन दिएको छ कति 1000 युनिटका लागि दिएको हेर्नु त। 20,000 युनिट भनेको कति भन्छ 100% क्यापासिटी अरे 20,000। अब 20 का लागि दिएको यो टेबलको डाटा यो सबै दिएछ नि, यो सबै 20 का लागि हो। अब हामीले बनाउनु पर्ने 18 र 22 हो। भनेपछि सुरुमा के दिएको छ हेर्नु त, डाइरेक्ट मेटेरियल। त्योभन्दा पहिले सेल्स दिया होला कतै छ, सेलिङ प्राइस पर युनिट दिएको छ। कति दिएको छ 30। लेख्नुहोस् यहाँनिर सेल्स भनेर लेख्नुहोस्, फर्मेट अनुसार जानुहोस्। सेल्स सेलिङ प्राइस, सेल्स युनिट त्यहाँ माथि छँदैछ, सेलिङ प्राइस पर युनिट एट द रेट कति भनेछ भन्नु त 30 छ भनेपछि यहाँनिर 30 लेखिदिनुहोस्। 30 ले मल्टिप्लाई गर्नुहोस् 18,000 र 22,000 लाई। फास्ट कति आउँछ भन्नुहोस्, मिस्टेक चाहिँ नभन्नु होला ल फेरि। 5,80,000 अनि यता यता यहाँ कति भयो 66, यता कति हो 5,40,000 हो। त्यही भनिरहेको थिएँ, सुरुमै मिस्टेक गराउनुहुन्छ ल। मल्टिप्लाई भयो। त्यसपछि के आउनु पर्ने हो भेरिएबल कस्ट। यसलाई यत्तिकै राखिदिनुहोस् एमा, भेरिएबल कस्ट के दिएको छ भन्नु त। सुरुमा भेरिएबल के दिएको छ, डाइरेक्ट मेटेरियल, डाइरेक्ट कति भन्छ एट द रेट 10 भन्छ भने 10 ले मल्टिप्लाई गर्नुहोस्। 10 into 18, 18,000 into 10 भने 1,80,000, 2,20,000। यो माथि सेल्स हो ल, लास्टमा गएर गरौँ ल, यसको काम छैन अहिले। डाइरेक्ट लेबर अर्को के छ, डाइरेक्ट लेबर कति दिएको छ एट द रेट 8 पर युनिट भन्छ नि। 8 ले मल्टिप्लाई गर्नुहोस् 18,000 into 8 कति आयो 1,44,000 अनि 8 into 22 गर्नुहोस् 1,76,000। अब त्यसपछि अर्को के छ, म्यानुफ्याक्चरिङ एक्सपेन्सेस। ल यहाँनिर इम्पोर्टेन्ट छ ल। म्यानुफ्याक्चरिङ एक्सपेन्सेस के भन्छ 5 पर युनिट छ अरे टोटल। म्यानुफ्याक्चरिङ एक्सपेन्सेस कति भन्छ ₹5 पर युनिट। त्यसमा 5 मा के भन्छ 60% के छ अरे 60% भेरिएबल भन्छ भनेपछि 5 को 60% भने कति हो ₹3। कसरी आउँछ 5 into 60 divided by 100 गर्नुहोस् कति आउँछ 3 आयो। अब बाँकी रहेको के हुन्छ 60 भेरिएबल हो भने बाँकी के हुन्छ फिक्स हुने हो। अब कति पर्सेन्ट फिक्स हुन्छ 5 को कति 40% डिवाइडेड बाई 100 भनेपछि ₹2 चाहिँ फिक्स हो, 3 चाहिँ भेरिएबल हो। ल लेख्नुहोस् यहाँ म्यानुफ्याक्चरिङ एक्सपेन्सेस भनेर लेख्नुहोस्। एट द रेट कति भन्नु त भेरिएबलमा
3 मल्टिप्लाई गर्नुहोस् 18,000 इन्टु 3 कति आयो 54,000 अनि यहाँ 22,000 इन्टु 3 भन्नुहोस् 66,000 यति भयो ल यसको भयो। अब 2 भनेपछि के गर्ने भनेपछि यहाँ सुन्नु ल यो त फिक्स हो जति हुँदा पनि फिक्स रहन्छ यसले योसँग मल्टिप्लाई गरेर जस्ताको त्यस्तै राख्दिने ठीक छ। के गर्ने जति युनिट गिभन दिएको छ त्यो युनिटसँग मल्टिप्लाई गर्ने 2 ले 20 लाई गरेपछि कति आउने हो 40,000। अब यहाँनिर तल गएर यहाँ के गर्ने फिक्स कस्टमा म्यानुफ्याक्चरिङ कस्ट भनेर लेख्नुहोस् 40 यता र उता दुईटै एउटै जता पनि सेम हुन्छ घट्दै गर्दैन बढ्दा नै बढ्दैन। दोस्रोमा के दिएको छ हेर्नु त सेलिङ एक्सपेन्सेस के भन्छ ल सेलिङ एक्सपेन्सेस टोटल कति छ 50,000 टोटल दिएको कति युनिटका लागि 20,000 भनेपछि हामी निकाल्नु सेलिङ एक्सपेन्सेस पर युनिट कसरी निक्लिन्छ टोटल कस्ट टोटल सेल्स कति छ 50,000 डिवाइडेड बाई युनिट कति छ भन्नु त 20 कति आउँछ त्यो निकाल्नुस् पहिले टोटल सेलिङ निक्लिन्छ कति आयो 2.5 ठीक छ यहाँसम्म। यसको 50,000 नै दिएको यहाँ हेर्नु ल 50,000 नै दियो 50,000 को के भन्छ पहिले 60% चाहिँ फिक्स भन्छ भनेपछि 50 को 60% निकाल्नुस् यो कति आउँछ रुपीस 30,000 के भयो फिक्स भयो यता पनि 30 राखिदिनुस् यता पनि 30 राखिदिनुस् सिद्धिहाल्यो यसमा केही गर्नै परेन। अब बाँकी कति रह्यो भन्नु त 20,000 के हुने अब भेरिएबल हो 20,000 भेरिएबल हो डिवाइडेड बाई कति हो टोटल युनिट 20 यसरी सजिलै गरी आउँछ एकैछिन लाग्दैन 20 भनेपछि कति आयो रुपीस 1 यसरी गर्दा नि भयो हैन होइन भने यही कति आथ्यो 2.5 आकै थियो कति पर्सेन्ट यसको भेरिएबल कति फिक्स त सिद्धिसक्यो फिक्स के चलाउँदै नचलाउनुस् मात्र भेरिएबल कति भन्छ 60% फिक्स भनेको छ हैन बाँकी रहेको 40% के हो 40 डिवाइडेड बाई 100 गर्नुस् कति आउँछ ल भन्नुस् 1 नै आउनु पर्यो जसरी पनि जे गर्दा नि एउटै आउनु पर्यो यति गर्न झ्याउ हुन्छ सिधै यसको 30 गर्नुस् बाँकी कति रह्यो 50 बाट 30 घटाएपछि बाँकी रहने कति हो 20,000 के हुने भयो भेरिएबल कस्ट डिवाइड गर्नुस् कति युनिटका लागि यही गरिदियो यसका लागि बेस दिए त्यही भएर 20,000 यो गिभन दिएको छ डिवाइड 20 गर्नुस्। अब के गर्ने 1 ले मल्टिप्लाई गर्ने के भनेछ सेलिङ एक्सपेन्सेस मात्र भनेको छ सेलिङ एक्सपेन्सेस एट द रेट कति छ भन्नु त 1 भनेपछि कति हुन्छ यहाँनिर 18,000 यो सबैलाई जोड्नु त यहाँनिर कति हुने 22,000 टोटल भेरिएबल कस्ट आउँछ। अब अरु केही छ एकैछिन हेरिहालौँ ल यो भइहाल्यो डेप्रिसिएसन फिक्समा जान्छ काम छैन यहाँ अरु छैन भनेपछि टोटल भेरिएबल कस्ट निकाल्नुस् कति आयो यहाँ 3,96,000 सेल्स केही नगर्नुहोस् त लास्टमा काम गर्ने अहिले केही नगर्नुहोस् यता कति आयो 4,84,000 एकछिन अझ गर्नुहोस् मिस्टेक चाहिँ नभन्नु होला। अब जानुहोस् के जाने हो बीमा फिक्स कस्ट के छ फिक्स कस्ट भन्नु त एउटा दिएकै छ यहाँ यो सार्दिनुहोस् सुरुमा उता निकालिसकेको छु पहिले त्योभन्दा पहिले मैले यहाँ सार्दिएँ डेप्रिसिएसन भनेर दिएको छ कति दिएको छ हेर्नु त 40,000 जति यता हुन्छ त्यति यता नि हुन्छ फिक्स कस्ट नो चेन्ज। अब म्यानुफ्याक्चरिङ कति आइरहेको थियो फिक्सको रेट कति छ भन्नु त अघि भनिसकेको थिएँ यहाँनिर के गर्ने म्यानुफ्याक्चरिङ फिक्स कस्ट इज इक्वल टु के गर्ने यहाँनिर जति गिभनका लागि दिएको छ 20,000 गिभन युनिट छ इन्टु कति आइरहेको थियो पर युनिट रेट 2 अब यो 18 इन्टु 2 22 इन्टु 2 गरेर भेरिएबलमा गइहाल्यो त्यो त केही कामै छैन भनेपछि यो कति आयो 40,000 ल लेख्नुहोस् यहाँ म्यानुफ्याक्चरिङ एक्सपेन्सेस भनेर
म्यानुफ्याक्चरिङ एक्सपेन्सेस कति आयो 40,000 यता पनि हो यता पनि कति हो 40,000 हो कसैलाई केही भन्नु छ यसमा छैन रे अब जानुस् अगाडि के बाँकी रह्यो सेलिङ एक्सपेन्सेस अघि निकालिसकेका थियौं कति 30,000 हो ल लेख्नुस् त्यसो भए सेलिङ एक्सपेन्सेस कति कति आइरहेको थियो भन्नु त 30,000 यता पनि 30,000 टोटल अब केही छ बाँकी छैन टोटल फिक्स कस्ट निकाल्नुस् बी भनिदिनुस् टोटल फिक्स कस्ट यसलाई के भन्ने बी कति आयो 1,10,000 अब यहाँ पनि जोड्न गयो भने टाइम मात्र वेस्ट हो जति यहाँ हुन्छ त्यति यति नै यता नि 1,10,000 अब टोटल कस्ट निकाल्नुस् टोटल कस्ट के गर्ने ए प्लस बी एजुम गरेको यसलाई ए भनेको यसलाई बी भनेपछि कति आउँछ भन्नु त यसमा जोड्नुस् 5,06,000 यता कति आयो 5,94,000 अब निकाल के भनेछ यहाँ क्वेशनमा हेर्नु त प्रॉफिट 18,000 र 22,000 का लागि भने हैन प्रॉफिट निकाल्नलाई के हुन्छ भन्नु त प्रॉफिट निकाल्ने कति त्यसको कस्ट यति लागेको छ सेल गरेको यतिमा हो एजुम गरौँ 5 लाखमा कुनै सामान किन्यो रे कस्ट भनेपछि यसरी सम्झ्यौ हैन बेच्यो यसमा भनेपछि कति हुन्छ कस्ट यति लाग्यो कति अब के गर्नु पर्यो यहाँनिर सेल्स माइनस टोटल कस्ट सेल कति छ 540 माइनस 5 भनेपछि 34,000 अर्को कति छ भन्नु त यो कति आयो 66,000 एउटा स्टेप अगाडि बढेर गरौँ ल यहाँनिर अर्को पनि छ प्रॉफिट पर युनिट भन्छ भने के गर्ने हो भन्नु त के गर्ने टोटल ल लेखौँ यहाँनिर प्रॉफिट मात्र लेखौँ नि प्रॉफिट डिवाइडेड बाइ युनिट गर्ने के गर्ने 34,000 डिवाइडेड बाइ 18 66 डिवाइडेड बाइ 22 गर्नुस् कति आउँछ 34 डिवाइडेड बाइ 18 अनि त्यो यो भन्या छैन नगर्नुस् काम छैन मैले त्यतिकै एक स्टेप अगाडि गर्दिए कति आयो ल जति आउँछ त्यो निकाल्नुस् यसको चाहिँ यहाँ काम छैन भन्या छैन अब दोस्रोमा भन्छ यति त आइसक्यो दोस्रोमा के भने ए मा चाहिँ मैले पछि गर्न सजिलो होला भने ए मा पहिले छोड्दिए ल हेर्नुस् ए का लागि मैले किन यस्तो गरे भने सजिलो होला भने मात्र यो हटाउँ अहिले म ल यता हेर्नुस् ए को निकालौँ अब बी को त भो ए को चाहिँ अब गर्छु सजिलो होस् भनेर मात्र हो टोटल फिक्स कस्ट अब ए का लागि के भन्छ फर्मुला भन्छ हैन फर्मुला मेथड भन्छ फर्मुला यसलाई अब लेख्दाखेरि यस्तै गर्दा y = a + bx गर्दा नि भइहाल्यो होइन भने बजेट अलाउन्स ba = गर्नुस् के गर्ने यहाँनिर फिक्स कस्ट प्लस भेरिएबल कस्ट फिक्स कस्ट कति छ भन्नु त यो जति छ त्यति सबैमा सेम हुन्छ फिक्स त हैन ल हेर्नुस् कतिका लागि भने हो फर कतिका लागि हो फर 15,000 युनिट का लागि ए को हेर्नुस् ल गिवन के छ यो फर्मुला लगाएर गर्नुस् यहाँनिर हामीले निकालिसकेका छौं के निकाल्यौ भन्नु त फिक्स कस्ट निकाल्यौ फिक्स कस्ट यसलाई ए भन्नुस् कति आयो 1,10,000 अब यहाँ अर्को पनि निकालिसक्यौं हामीले के निकाल्यौ भेरिएबल कस्ट पर युनिट ल VCPU बी भनेर जसलाई एजुम गरेका थियौं कसरी आउँछ यो सबै जोड्नु त आउँछ भेरिएबल कस्ट पर युनिट टोटल को भन्नुस् कति आयो यो 18 भनेपछि 22 सबै जोड्दिनुस् ल 22 ठीक छ कति आयो रुपीस कति आयो 22 आउटपुट युनिट भनेर दिएकै छ युनिट भन्नु त कति छ युनिट भनेको x = कति छ 15
50,000 युनिट भनेर दिएकै छ। फर्मुला लगाऊ भन्छ। अब लेख्नुस् y इजिकल टु लेख्नु बजेज अल जे लेख्दैन फरक y इजिकल टु a प्लस bx। a भने कति छ रुपीस 1,10,000 प्लस b भने कति छ भन्नु त 22 इन्टु 15,000 कति आउँछ भन्नुस्। छुट्टा छुट्टै गर्दा बेटर। यो मात्र गर्नु 22 इन्टु 15 कति आयो 3,30,000 दुईटै जोडिदिनुस् कति आयो 4,40,000। अब हेर्नुस् के निकाल भने प्रॉफिट त निकाल भने यो के आयो हाम्रो देयरफोर टोटल कस्ट हो टोटल कस्ट। अब हामीलाई प्रॉफिट निकाल्नु छ भने के गर्ने हो सेल्सबाट यो घटाउने त हो नि। ल यतातिर गएर लेखिदिनुस् जसरी गर्दा नि भयो प्रॉफिट प्रॉफिट इज इक्वल टु सेल्स माइनस टोटल कस्ट। सेल्स कति छ भन्नु त यहाँ म अगाडि गर्छु यहाँ पुग्दैन होला यहीबाट सुरु गरेँ मैले यहीबाट गर्नुहोस् तपाईहरु। सेल्स कति छ 15,000 युनिट हो 15,000 युनिट हो इन्टु सेलिङ प्राइस पर युनिट कति छ ऊ त कुनामा आइसकेको थियो हेर्नु त वहाँ सबैका लागि सेम हो 30 माइनस टोटल कस्ट अघि निकालिसक्यौँ 4,40,000 यो कति आयो 4,50,000 सेल्स आयो लेस 4,40,000 भनेपछि प्रॉफिट कति हुन्छ भन्नु त रुपीस 10,000 फिनिश। ल अब 72 त त्यो पुरानै भइहाल्यो रोक्नु।